स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा। आज हामी मस्किटोलाई कसरी नियन्त्रण गर्न सक्छौं भन्ने बारे केही छलफल गर्नेछौं। मेरा केही तर्कहरू तपाईहरुलाई दिनेछु। मस्किटो कन्ट्रोल भन्नाले मच्छरलाई नियन्त्रणमा ल्याउनु हो। In order to prevent and control malaria and other diseases transmitted by mosquitoes, the following methods for the destruction of mosquito can be adopted. यहाँ केही मेथडहरू छन् जस बापत हामी मच्छरबाट बाँच्न सक्छौं। डिस्ट्रक्सन अफ एडल्ट मस्किटो, ठुला मच्छरहरूलाई हामीले कसरी नियन्त्रणमा ल्याउन सक्छौं त? Adult mosquito must be effectively combated in dwellings. Following methods can be adapted to kill adult mosquitoes. यहाँ केही मेथडहरू छन् जसबाट हामीले मच्छरलाई मार्न सक्छौं। डाइरेक्ट किलिङ बाइ ह्यान्ड्स, हामीले मच्छरलाई आफ्नै हातले पनि मार्न सक्छौं। यो सबैभन्दा राम्रो उपाय पनि हुन सक्छ। Fumigation, mosquito can be killed by fumigation method. अलिक तपाईहरुले यसलाई बुझ्नु भएन होला। हामीले केही त्यस्तो हानिकारक इन्भाइरोमेन्टलाई र मानव जीवनमा हानिकारक नगर्ने औषधिलाई नै हामी फ्युमिगेसन भन्ने गर्दछौं। हामीले त्यसलाई घरबाटै उत्पत्ति गरेर पनि मच्छरलाई नियन्त्रणमा ल्याउन सक्छौं। अर्को रहेछ स्प्रेइङ। Mosquito can be killed inside house by spraying DDT, field, etc. or by using mosquito bombs. हामीहरूले बजारमा सजिलैसँग पाउने गर्छौं यी कुराहरू। हामीले ती कुराहरू ल्याएर पनि मस्किटोलाई नियन्त्रणमा ल्याउन सक्छौं। अब नम्बर 2 मा रहेको छ साथीहरू एलिमिनेसन अफ मस्किटो ब्रिडिङ साइट। कसरी मस्किटो उत्पत्ति हुन्छ त? The mosquito larva and pupa develop in water. हामी सबैलाई थाहा नै छ मच्छरले फोहोर पानीमा अन्डा पार्ने गर्दछ जसबाट उत्पत्ति हुने गर्दछ मच्छर। Therefore, elimination of breeding sites is of primary importance. Stagnant water and swampy areas should be drained out. जहाँ खाल्डाहरू परेका छन्, हाम्रा घर वरिपरि खाल्डा रहेका छन्, हामीले तिनीहरूलाई पुरी मच्छर नियन्त्रण गर्न सक्छौं। If possible, the breeding grounds may be filled up with soil, sand or stones. हामीले फोहोर मैलालाई एक ठाउँ फ्याक्ने, यदि पानी जमेछ भने त्यहाँ ढुङ्गा ल्याई माटो ल्याई त्यसलाई भरेर पनि नियन्त्रण गर्न सक्छौं। The domestic species of mosquito can largely be controlled by eliminating vessels that hold water like buckets, tin cans, old trash barrels, etc. हामीले केही हाम्रो घरमा युज हुने भाँडाहरूमा पनि पानी राखेर धेरै समयमा राखेर मच्छर उत्पत्ति गर्ने केही साधन बनाउनु हुँदैन। हामीले यसलाई सफा गरी पनि नियन्त्रण गर्न सक्छौं। The bushes and shrubs should be cleared off. हाम्रो घर छेउछाउ केही रुखहरू बुट्टाबुट्टी हुन सक्छ, हामीले त्यसलाई पनि सफा गरिराख्नु एकदमै आवश्यक पर्दछ। Open drains should be covered or made underground. हाम्रो घर छेउछाउ फोहोर मैला निस्किने गर्दछ, त्यसको लागि सरकारले नै ड्रेन्स बनाएको हुन्छ, हामीले त्यो पनि सफा गर्नु एक नागरिकको भूमिका बन्दछ। नम्बर 3 मा रहेको छ डिस्ट्रक्सन अफ लार्भा एन्ड प्युपा अफ मस्किटो। जब मच्छर उत्पत्ति हुने क्रममा हुन्छ, हामीले त्यस बेला पनि त्यसलाई नियन्त्रण गर्न सक्छौं। तर कसरी त? त्यसबारे म भन्दैछु। It is easier and more conventional to kill aquatic larvae and pupa than winged adult mosquito. हामीले मच्छरका बच्चा अथवा लार्भालाई मार्न धेरै सजिलो हुन्छ, जुन मस्किटो मार्नुमा धेरै गाह्रो हुन्छ। Wherever it is not possible to fill up or drain out swamps, lakes or ponds. हामी नदी नाला पोखरी त भर्न सक्दैनौं, तर केही उपाय छन् जसबाट लार्भा र प्युपा किल्ड गर्न सकिन्छन्, मार्न सकिन्छन्। By covering or spraying the surface of water with petroleum, paraffin oil, crude oil, kerosene, etc. हामीले त्यस नदी नालामा केही पेट्रोलियम ओइल, क्रुड ओइल, केरोसिन लगाएर पनि नियन्त्रण गर्न सक्छौं। Those substances produce a thin film of oil on the surface so that the larvae and pupa die due to the lack of breathing or suffocation. हामीले त्यस्ता पदार्थहरू पानीमा हाल्यौं भने अक्सिजनको कमीले गर्दाखेरि लार्भा र प्युपा पनि मर्ने गर्दछ। The oil also enters in the sparkle, blocks, scratches and poisons the body. यदि ती लार्भा र प्युपाले त्यो पेट्रोलियम प्रोडक्ट्स खान पनि बाध्य भएपछि उनीहरूको जिउमा केही असर भई उनीहरू मर्ने पनि गर्दछन्।
chemical larvacetes like DDT, BSC, dust-containing Paris green can be spread in large aquatic bodies to destroy mosquito larvae and pupa. हजुरहरूले बुझ्नु नै भयो होला हामीले बजारमा पाइने औषधि जुन इन्भाइरोमेन्टलाई हानि गर्दैन त्यो ल्याएर पनि हामीले मच्छरलाई नियन्त्रण गर्न सक्छौं। अर्को रहेको छ biological control. Biological control is the best way of controlling mosquito. Live-cynical fish like stickfish, minnows, trout, Argentinian prawns, crabs, etc. should be introduced in the ornamental fountains. हामीले केही माछाहरू हाली आफ्नो पोखरीमा त्यसलाई हाली पनि मच्छरलाई खाने केही माछाहरू पाउने गर्दछन् जस्तै ट्राउट्स, अर्जेन्टिनियन पियरफिल्स, कार्प्स एसेट्रा हरू ल्याइ पनि मच्छरलाई नियन्त्रण गर्न सकिन्छ। बी इन्ट्रोड्युस इन द ornamental fountains, ponds, lakes, ditches, canals, etc. Aquatic nymphs and adult insect like dragonflies. हामीले पुतलीहरू त देख्न नै गर्दछौं जसले मच्छरलाई कन्ट्रोल गर्न सहयोग गर्दछ। Which are natural enemies of mosquito. हामीले यसलाई उत्पत्ति गरेर भए पनि मस्किटोलाई नियन्त्रण गर्न सक्छौं। अब जानेछौं द बेस्ट वे अफ प्रिभेन्सन एगेन्स्ट मस्किटो बाइट्स। हामी मच्छरको टोकाइबाट कसरी बाँच्न सक्छौं त हामीलाई थाहा नै छ। हामीले आफ्नो कोठा क्लिननेस त गर्नै पर्छ, झुल टाँगेर सुत्नै पर्छ जसबारे हामी मस्किटोबाट बाँच्न सक्छौं। तर यहाँ केही अरु नियमहरू छन् जसले हामीलाई अझ मस्किटोबाट टाढा रहन्छ र जाउँ त्यो तर्फ। हाउस इज द मस्किटो एफेक्टेड एरियाज। थाहा नै छ घरमा मस्किटो पाइन्छ। should be made mosquito proof by screening doors, windows, ventilators, etc. घरमा मच्छर पाइन्छ तर यसलाई नियन्त्रण गर्ने केही उपायहरू पनि छन्। हामीले झ्याल ढोका राख्नुपर्छ, भेन्टिलेटरको स्थापना गरी स्वस्थ हावा पनि हामीले पाउन सक्छौं। while sleeping, mosquito nets should be used to keep away the mosquito. मैले अघि नै भनिसके झुलको प्रयोग गर्नुपर्छ। The exposed parts of the body can be protected by the application of repellents like anti-mosquito creams, mustard oil, coconut oil, etc. by using belts, boots, gloves, etc. हामीले केही लुगा लगाई केही क्रिमहरू लगाई जस्तै कि एन्टी मस्किटो क्रिम्स, मस्टार्ड ओइल, कोकोनट ओइल लगाई पनि हामी मस्किटोको बाइटबाट बच्न सक्छौं। We can also prevent mosquito bites by building houses on high grounds. हामीले यति हाम्रो घरलाई माथिल्लो तहमा बनाउन सक्यौं भने हामी मस्किटोको बाइट्सबाट बाँच्न सक्छौं। लु आजको भिडियो यति नै। लाइक सब्स्क्राइब गर्न नभुल्दिनु होला। धन्यवाद।